कान्तिपुरलाई रवि लामिछानेको खुल्ला चुनौती। रवि भन्छन्, तिम्रा सबै पत्रकार तयार पारेर राख, म तिम्रै प्राङ्गणमा आएर सारा देशले देख्ने गरी लाइभ अन्तर्वार्ता दिन तयार छु। तर कसैलाई फसाउनका लागि जबरजस्ती कपोकल्पित झुट्टा बयान सार्वजनिक गर्न पाइँदैन। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले चर्चित मिडिया कान्तिपुरलाई कडा चेतावनी दिएका छन्। केही दिन अगाडि छविको बयान ग्यालेक्सी टिभीमा पैसा ल्याउने योजना रविकै शीर्षक दिएर कान्तिपुरले एक सम्पादकीय सम्प्रेषण गरेको थियो, जुन सम्पादकीयको खण्डन गर्दै रवि लामिछानेले कान्तिपुर मिडिया ग्रुपले झुटो सम्पादकीय सार्वजनिक गरेको बताएका छन्। सहकारी ठगी प्रकरणमा केही दिन अगाडि पक्राउ परेका गोर्खा मिडियाका थविलाल जोशीले प्रहरीमा दिएको बयान भन्दै कान्तिपुरले उक्त सम्पादकीय सम्प्रेषण गरेको थियो। तर अनुसन्धान अधिकृत नै भन्छन्, छविलाल जोशीको बयान भएकै छैन। कास्कीको सरकारी वकिलको कार्यालय पनि भन्छ, मिडियामा आए जस्तो छविलालले बयान दिएका छैनन्। यो सुन्नुहोस् अनुसन्धान अधिकृतको बयान जस्ताको तस्तै। सुरु नै भएको छैन खटबन्दी, त्यो सरकारी वकिलबाट प्रमाणित नहुन्जेल त्यो बयान पूर्ण बयान भन्न पनि मिल्दैन, होइन। बयान चाहिँ हाम्रो खटबन्दी बयान भोलिबाट मात्र सुरु हुन्छ, र अब बयानमा चाहिँ अब के भन्नुहुन्छ भन्ने कुरा अहिले हामी भन्न पनि मिल्ने विषय पनि होइन, र बयान सम्पूर्ण गर्ने भने सरकारी वकिल कार्यालयमा सरकारी वकिल समक्ष बयान प्रमाणित भएपछि मात्र कम्प्लिट हुन्छ बयान। अब उहाँको बयान चाहिँ अब सुरु पनि भएको छैन, भोलिबाट सुरु भएपछि हुने भयो, अब पछि अब बयानमा के भन्नुभयो भन्ने कुरा त हामीले भन्ने विषय नै होइन नि। अनुसन्धान अधिकृतले छविलालको बयान नसकिएको र सरकारी वकिलको कार्यालय मार्फत नै बयान प्रमाणित हुने बताइरहँदा यता कान्तिपुरले भने छविको बयान शीर्षक दिएर एक पृष्ठ लामो सम्पादकीय सार्वजनिक गरेको थियो, जुन सम्पादकीयको खण्डन गर्दै रवि लामिछानेले उक्त विषयमा राज्य बोल्नुपर्ने बताएका छन्। अनुसन्धानमै रहेको यस विषयमा कान्तिपुरले किन भ्रमपूर्ण सम्पादकीय सम्प्रेषण गर्यो रविले भनेका छन्। किन पटक पटक कान्तिपुरले यसरी रवि लामिछाने विरुद्ध कपोकल्पित समाचारहरू सम्प्रेषण गरिरहेको छ? केही समय अगाडि पनि पोखरामा रवि लामिछाने विरुद्ध खोया प्रहार हुँदा खोया प्रहार हुनुभन्दा पहिले नै कान्तिपुरले समाचार सम्प्रेषण गरेको थियो। उक्त समाचारलाई पनि रवि लामिछानेले प्लानेट समाचार भन्दै कान्तिपुरको आलोचना गरेका थिए। त्यस लगत्तै कान्तिपुरले उक्त समाचार गलत भएको भन्दै माफी पनि मागेको थियो। तर यति बेला आएर त्यही कान्तिपुरले रवि विरुद्ध कपोकल्पित बयान सार्वजनिक गरेको रविले बताएका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले धरपकड गर्ने सम्भावना देखेपछि चीन भ्रमणमा गएका सोडिम वाग्ले सहितको 14 सदस्यीय टोली नेपाल फर्किएको छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा उक्त टोली चीन गएको थियो। चीन भ्रमणबाट फर्किए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले सरकारले जबरजस्ती र प्रतिशोधपूर्ण तरिकाले पार्टी सभापति रवि लामिछानेलाई धरपकडको प्रयास गरेकाले छिट्टै फर्किनु परेको बताएका छन्। यसै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले आज पत्रकार सम्मेलन गर्दैछ। उक्त पत्रकार सम्मेलन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो धारणा बनाउने हो यस विषयको नयाँ भिडियो लिएर फेरि यहाँहरू समक्ष उपस्थित हुनेछु। आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।